Halo, Aunty. Halo, inu ake kok guys ya, biar kanu. Kanila, kunci jaga bannu na. Torara. Torara, goi rache. Baran ko cheu ma. Priya pani gako re biya khanu ha hamro agadi puspa didi pani cha hai puspa didi ra aunty cha biya ma gako ham cha bazar saman gako aile hami kakadi bita airako cha haina hamro mummy cha aba mummy ra chhuti didi cha yo dharan kare tarara ra kina ni hamro cha tya kaka ko chhora ko biya cha anda bholi cha janki janu parne ani te karan mummy ra aaja jandai cha hai anda tei karan le cha hami purauna ko mathi anda mummy ra mummy le khai bani sochnu huncha hola haina ani mummy cha eta bazar ma ali kaam parera tya janu bhako cha market hami cha eta पै चोकाइ राखु छ हो यहाँ अलिकति एटीएम मा क्याश निकाल्नु पर्ने छ अनि त्यहाँदेखिको चाहिँ म हामी त्यहाँदेखि मम्मी र भेट्छ है अनि त आन्टीलाई भेटेर आन्टीहरूलाई गाडीमा हालेर पठाइदिन्छ अनि त हामी फर्किन्छ है निकाल्न सक्यो निकाल्छ कि मैले देख्न एसबीआईको कार्ड हालेछु कि मोडेछ भेज जस्तो के भएको अनि त कार्ड हुँदैन फेरि निकाल्यो फेरि सेकेन्ड पनि गऱ्यो कि लाइफ आन्टीको चाहिँ यहाँ अलिकति काम छ है दोकानमा त्यही भएर यहाँ बसेको छ है सुन दोकानमा अब हामी चाहिँ गएको है हाम्रो पनि पर काम छ बाई बाई कामसँग जानुहोस् हाम्रो चाहिँ काम पनि सक्यो हो त्यही भएर अब चाहिँ हामी अब दोकानतिर जाँदैछ अलिकति सामान छ भने खाने होइन सौदा सौदा गर्नु गएको है हाम्रो काम पनि भयो अब डन अब फेरि भोलि आउनुपर्छ भोलि बेलुकाखेरि आउनुपर्नेछ हो अन्त आज चाहिँ मोमो खाने रे घरमा हो त्यही भएर मोमोको सौदा किन्नु आएको छ के किन्छ अब दिदीले किन्छ यहाँ दोकानमा दाजु दाजुहरूले कहाँ भन्छ हस् हाम्रो चाहिँ सौदा पनि गरिसक्यो हो अब चाहिँ हामी जान्छ मासु दोकानमा है मासु दोकानमा गएर मासु किन्छ कति लाने हौ डेढ किलो जस्तो बोक्नु एक किलो बोक्नु न एक किलो हजुर होइन तिनजना मात्रै छ नि त एक किलो बोक्नु न एक किलो जस्तो यहाँ चाहिँ सब्जी बजार फ्रेस फ्रेस सब्जीहरू रहेछ नि यहाँ चाहिँ सब्जी मन्डी फ्रेस फ्रेस आइरहेको रहेछ हामीले चाहिँ सौदा गरेर पनि फर्किसक्यो अब उसले चाहिँ यसो भन्ने के अरे सामान भारी भएर क्या आफैले अन्त मैले आधा किलो लैजाउँ न भनेको चिज पनि कम्ती हुँदैन एक किलो लैजाउँ न एक किलो लैजाउँ भरे जब भनेको गरेँ होइन लास्टमा उसलाई बोक्नु साह्रो पऱ्यो होइन उयो फेरि हामीले अघि फर्स्टमा चाहिँ एक किलो इस्कुस मात्रै किन्यो होइन त्यहाँदेखि फेरि सेकेन्डमा आधा किलो पनि थप्यो नि त पुग्दैन जस्तो लागेर त्यही भएर पुग्दैन अन्त हामीले टमाटर किन्नु पनि बिर्सेको थिएछ है टमाटर पनि किन्यो नि त त्यही भएर हामीले सब्जीहरू केही किनेन सिर्फ मोमो खानेको लागि सामान मात्रै किन्यो मोमोको सौदा अन्त मासु किन्यो हो गाइस हामी चाहिँ अघि नै घर पनि आइपुगेको अन्त लुगाहरू फेर्यो अन्त आज चाहिँ हामी दुईजना मात्रै हुने रहेछ अघि मैले दादा पनि छ भनेको थिएँ दादा चाहिँ साथीको घरमा गएछ है खा त्यो आज चाहिँ साथीको घरमा पार्टी छ अरे हो त्यही भएर दादालाई पार्टीमा इन्भाइट गरेर दादा पनि घर ए जानु भइसकेछ बजार हो अब दिदी र म चाहिँ मोमो खाने दिदी के प्याज चास्दैछ दिदीले होइन यहाँ अनि मोमो चाहिँ इस्कुसको खाने अघि इस्कुस दिनुसक्यो अनि यहाँ चाहिँ छ इस्कुस अब म इस्कुस पनि तास्छु हामीले मासु पनि किनेको छ है आधी किलो मासु किनेको छ हो यो चाहिँ छातीको मात्रै छ हो यो चाहिँ यत्रो छ यहाँ माथि कोक छ हो अन्त यो मासु चाहिँ एकदम फ्राई गर्छ नि अब ड्रिप फ्राई गरेर चाहिँ अन्त खाने अनि साथमा आलुदम पनि बनाउँछ हामी पिरो आलुदम रातो खाले बेसी पिरो त खाँदैन आलुदम के मासु अन्त मोमो अन्त कोक अन्त पार्टी आज हाम्रो दुईजनाको एकदम पार्टी छ है अस्ति आन्टीले धनियाँ छर्नुहुँदै थियो बारीमा हो उम्रे कि उम्रेन हेर्नु जानु पऱ्यो अहिले मोमोमा सुपमा चाहिन्छ धनियाँ अन्त आलुमा पनि आलुदममा पनि धनियाँ हाले राम्रो हुन्छ नि त धनियाँ त भर्खर उम्रिँदै रहेछ हाम्रो यी यतानिर हो अलिअलि उम्रिरहेको रहेछ मसिनो रहेछ बच्चा रहेछ धनियाँ चाहिँ अन्त यो चाहिँ राई साग अस्ति नै आन्टीले रोप्नु भएको हो अन्त यहाँ पनि धनियाँ छ यो चाहिँ भोटे धनियाँ यस्तो भइसकेको छ बिग्रिसकेछ हो
गाइस म चाहिँ हाम्रोमा धनिया छैन रहेछ हो अब यहाँ पर सीता छामाकोमा गएर चाहिँ मागेर ल्याउँछु उनीहरूकोमा चाहिँ अस्ति धनिया थियो नि त अस्ति हामीलाई पनि पठाइदिएको थियो धनिया र सुप अब अहिले गएर पनि माग्छु छ कि छैन हेरौँ है यो चाहिँ हो कोदो यी कोदोको रुख अब यो चाहिँ टिप्ने टाइम भएछ हो यहाँ टिप्नु हुँदै रहेछ अब छामा मलाई अलिकति धनियाँ दिनु न ए हजुर ए कसको सुब ए हुन्छ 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 आलु उसिन्नु हो म यो सब्जीहरू काट्छु हो अन्त मैदा पनि मै मुछ्छु तपाईँ यो के अरे म यो तासेर अन्त तपाईँको रेड गर्नु ल ढिलो पनि हुन्छ हो छिटो छिटो काम गरौँ त्यो यो बोल ल्याउनु न पहिला गाइसिन गाइस अब हामी चाहिँ कसरी यो सबै रेडी गरिसकेर तपाईँहरूलाई भेट्छु है काट्दा काट्दा मेरो आँसी आँसु भयो हो ए त्यहाँ चाहिँ यति काटेको अनि यो चाहिँ हो मासु मासु पनि पिस गरिसक्यो अघि हामीले पिस नगरिकन दिएको थियो अन्त यहाँ दिदीले चाहिँ इस्कुस काट्दैछ ए यता यसरी इस्कुस ब्रेड गर्दैछ काट्दैछ र भन्दै रहेछु मैले पुरै अनि मैले मैदा पनि मुसेको छु हो मैदा दिदीले त्यही त मैदा दिदीले मुसेको हात देखाइदिए यो लसुन चाहिँ मैले उयो केलाको मासुको लागि केलाको यो लसुनहरू है अन्त यहाँ अदुवा छ है अदुवा चाहिँ म कुट्न आँटेको छु म किमा उयो मोमो हाल्नु है किमा पनि रेडी भइसक्यो है हेर्नुहोस् देख्नु सक्नुहुन्छ है इस्कुस र प्याज मात्रै हालेको छ अन्त अदुवा अन्त तेल हालेको छ होइन मैले चाहिँ आज ठिक्कै मुसेछ दिदीले बेसी गिलो पनि छैन नरम पनि ए उयो ठिकै बारीबाट धनियाँ पनि लिएर आयो हाम्रो बारी हेर्नु कडाको बारी भने त हाम्रो बारी भने के अन्त साग पनि लिएर पठाइदिएछ है रायो साग पनि उनीहरूको रोपेको रहेछ हो अब चाहिँ हामी बनाउनु थालेको है अब प्रियाको मोमोको त्यस्तो खास डिजाइन गर्नु त आउँदैन हामीलाई होइन भए पनि अलिअलि चाहिँ आउँछ अब सबै बनाएको भिडियो गर्नु हामी सक्दैनौँ किनभने अब यो बनाउनु एकजना बेल्नै पर्छ एकजना बनाउनु पर्छ अब भिडियो गर्दा अप्ठ्यारो हुन्छ हामी अहिले पनि ट्राइपोडमा राखेँ कोही बेला ट्राइपोडमा राखेको पनि कोही बेला उयो राम्रो आउँदैन नि त त्यही भएर चाहिँ अहिले यो सबै बनाइसकेर तपाईँहरूलाई देखाउँछ ए भेट लाग्छ एक मुक्टु भयो यहाँ आधी भोलिनु आँट्यो होइन मैले चाहिँ अन्त मासु पनि फ्राई गर्दैछु यता अब मोमो बनिँदै गर्छ हो मासु पनि फ्राई हुँदै गर्छ भनेर चाहिँ हेर्नुहोस् यसरी फ्राई गरिराख्छ मैले चाहिँ अगाडि म्यारिनेट गरेर यी मसालासँग सबै लसुनहरू हालेर होइन उयो गरेको थियो अन्त यहाँ दिदीले चाहिँ मोमो बनाउँदैछ हाम्रो ठक्कै तिन मक्टु हुने रहेछ हो तिन मक्टुमा चाहिँ एक एक मक्टु खाने अन्त एक मक्टु चाहिँ गर्ने त जम्मा तिन मक्टु भएन त्यही त आधी गर्ने अन्त हाम्रो आलुदम पनि बनेको छैन है आलुदम यहाँ कुकरमा छ यहाँ कुकरमा छ अब आलु पनि खनाइराख्नुपर्छ अन्त यो मोमो बनाइसकेर हामी आलुदम बनाउँछ तपाईँहरू सबै पाकिसकेर एकछिन बादमा भेट्छ अहिलेको लागि यति नै तिन मक्टु मोमो चाहिँ यहाँ बसे पनि सक्यो हामीले अन्त हाम्रोमा चाहिँ मैदा बेसी भएछ हो मैदा बेसी भएको कारणले चाहिँ हामीले आलुको मोमो बनाउँदैछ है यहाँ आलु र इस्कुस मैले डेढ किलो इस्कुस लिएको थियो डेढ किलोमा मैले तिनवटा इस्कुस चाहिँ अघि ग्रेट गरिसकेको थिएँ एउटा रहेको थियो नि त अन्त त्यो एउटा इस्कुस अन्त तिनवटा के चार पाँचवटा आलु हालेर चाहिँ बनाइरहेको छु है अब आलु र इस्कुसको कस्तो हुन्छ मोमो होइन तपाईँहरूलाई टेस्ट गरेर बताउँछु हाम्रो पाकिसक्यो मोमो अब चाहिँ हामी खाने यहाँ दिदीले निकाल्दैछ है मोमो ए सुप पनि बनाउँछ दिदीले हो बिस्तारै अलिक बिस्तारै निकाल्नु यो चाहिँ हो इस्कुस र आलुको मोमो सुप चाहिँ हामीले इस्कुसको बुदीको सुप अन्त त्यो अघिको मासुको हड्डीको सुप बनाएको छ है ए खोइ देखिन सक्छ खानु निकाल्नु निकाल्नु न दुइटै निकाल्नु यो हो अन्त यहाँ छ मोमो अब बडी बेसी तातो छ मासु है नुनहरू हालेको
हालेक केमा हालेको छैन यो अचार यहाँ चाहिँ टमाटर छ लसुन छ आलु अनि म यहाँ चाहिँ आलुदम हेर्नुस् आलुदमको रेसिपी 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 चाहिँ के छ भने त्यही कालो जीरा लसुन त्यही हालेको छ कालो जीरा र तिखालाल लसुन अब चाहिँ हामी खानु आँटेको छ है यहाँ छ आलुदम पेला पेलामा हालेको आलुदम चाहिँ अन्त मासु र मोमो चाहिँ यहाँ हालेको हामीले उसको नाम देखिरहेको छ है अन्त आज चाहिँ जाडो जाडो छ हो एक एक पेला सुक्खाएको हामीले ए यसो सो बुद्धिसँग ल अब हामी ढिलो नगरौँ ढिलो नगरिकन खाने भोक लागिसक्यो हो तपाईँहरू पनि सँगसँगै खानुहोस् हामीसँगै मुखमा थुकाइसक्यो ए गाछ खाएको राम्रो भएछ है मोमो कस्तो राम्रो भएछ मोमो एकदम मिठो भएछ है मोमो आएको त पुरा ठुलो मोमो चाहिँ त्यो ठिकै छ है अलिअलि सेलाइहाल्छ नि त अब जाडोहरू महिना लाग्यो कि मासु टेस्ट गरौँ मासु पसिना निस्किनु थालिहाल्यो मलाई अगरसम्म दामी भएछ म मासु खान्दा लसुन कच्चा तेल हेर्नु कस्तो चुइरहेको छ त हाल्थ्यो है बन्दकोपीको मात्रै बनाउँदा त्यो कति बेसी तेल हाल्दाखेरि पनि सुक्खा हुने है बन्दकोपीमा त हामीले न्युट्रल हाल्छ नि त फर्स्ट फर्स्टमा नि न्युट्रलहरू बेसी तेल खान्छ नि त सोचिन्छ तपाईँहरूको खानु मन परेको तपाईँहरू यो मोमो भन्नु भने चाहिँ अरू खायो भने भोलि बिहान खानु मन परिहाल्छ है न्याक्कै हुँदैन तपाईँलाई पनि हुन्छ कि हुँदैन त्यसो भन्नु है गरेको है टेस्ट गरेर बताउँछु दिदी गर्नु त साह्रो तातो छ हौ नि खा मैले चाहिँ पाइनँ तिमीले त मिठो चाहिँ मिठो हुँदैछ कि तर चाहिँ पाइनँ है अलग्गै टेस्ट आइरहेको छ त आफै आलुको अलग्गै टेस्ट आएको खालि आइरहेको छ हौ बेसी आलुको टेस्ट पनि आएको छैन नि बेसी इस्कुसको पनि आएको छैन तर आलुकै डिफ्रेन्ट आइरहेको छ अघिको हेरी गाइस यो चाहिँ हाम्रो थर्ड लोर आमा अब चाहिँ साह्रो पऱ्यो तिन मक्टु चार मक्टु भनौँ न होइन चार मक्टु मोमो चाहिँ हो दिदी मक्टु अन्त हामीले मासु चाहिँ यति चाहिँ सकेन हो दिदीले यहाँ एक दुईवटा खाने चाहिँ यति राखेको अनि हामी कोक पनि खाने बिर्सेछु यहाँ फ्रिजमै छ अब कोक खाने अवस्थामै छैन मेरो त डल्लै सुप पनि छ हो अब कोक चाहिँ भोलि खान्छु है अब कहाँ खाने यतिखेर अब भोलि पनि यत्रो भइसक्यो अब आज आलुदम पनि छ मेरो त डल्लै रहेछ झन् देखाउनु न यहाँ देखायो यस्तो भए पनि खायो है हाम्रो कस्तो मिठो लाग्छ अब त भयो आलु खाने कि भोलि खाने आलु खाने आलु पनि खाने रे मेरो पनि बेसी छैन अलि छ आज भिडियो चाहिँ साह्रै लामो गर्नुहुन्छ होला है
गाइस आजको भिडियो चाहिँ यहीँसम्म नै थियो है. तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्. तपाईँलाई हामी नेक्स्ट भिडियो भेट्छ. बाई बाई.